आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो। अहिलेको समयमा यो आयुर्वेद चिकित्सा पद्धति विश्वभरि नै झनै लोकप्रिय बन्दै गइरहेको छ। स्वास्थ्य र रोगबारे आयुर्वेदको अवधारणाहरूले जडीबुटी मिश्रण, विशेष आहार र अन्य अद्वितीय स्वास्थ्य पद्धतिहरू, योग, पञ्चकर्म, छारसूत्रको प्रवर्तन गर्दछ। आयुर्वेदका अनुसार मानव शरीर त्रिदोष, सप्त धातु र मलबाट निर्मित छ। त्रिदोषको सिद्धान्त नै आयुर्वेदको मुख्य आधार हो। वात, पित्त र कफ त्रिदोषहरू हुन्। चिकित्सकले बिरामीको दोष अनुसार नै रोगको निदान गर्छन्। आयुर्वेदिक चिकित्सा विज्ञानको क्षेत्रमा कार्यरत रहेको एउटा प्रसिद्ध अस्पताल हो धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली। यस अस्पतालले आयुर्वेदिक अध्ययन र स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। आयुर्वेदका जन्मदाता धन्वन्तरीको नामबाट स्थापना भएको यस अस्पताल विगत 9 वर्ष अघिदेखि क्रियाशील रहेको छ। धन्वन्तरी आयुर्वेद अस्पताल चाहिँ धन्वन्तरी आयुर्वेद अध्ययन संस्थान भनेर 9 वर्ष अगाडि स्थापना भएको हो। यसमा चाहिँ आयुर्वेदको डिप्लोमा लेभल, जो चलन चल्तीको भाषामा कविराज भन्छ, कविराज चाहिँ अध्ययन गराउने संस्थाको रूपमा, र प्रत्येक वर्ष 40 जनालाई यहाँबाट आयुर्वेदको डिप्लोमा लेभल कविराज अध्ययन गराउने काम भइरहेको छ। र 9 वर्षदेखि निरन्तर, कुनै पनि वर्ष इन्टरप्ट छैन, 9 वर्षदेखि निरन्तर चलिरहेछ। र हालसालैदेखि चाहिँ यहाँनिर अब मेडिकल साइन्सको पढाइ हुने, मेडिकल साइन्सका विद्यार्थीहरू रहने भनेपछि अस्पताल त अनिवार्य भयो, र हालसालैदेखि चाहिँ अस्पतालको रूपमा सञ्चालन पनि भइरहेछ। अहिले हुन त यो आयुर्वेद अध्ययन संस्थान हो, तर साह्रै छोटो समयमै आयुर्वेद अस्पतालको धन्वन्तरी अस्पताल भनेर चाहिँ चर्चित भइसकेको छ। अहिले आयुर्वेद अध्ययन संस्थान भन्दा धन्वन्तरी अस्पताल भन्न हामीले सुरु गरेका छौँ। बजारमा अरू अन्य आम मान्छेले पनि धन्वन्तरी आयुर्वेद अस्पताल नै भनेर बुझ्ने अवस्था छ। धन्वन्तरी आयुर्वेद अध्ययन संस्थानको रूपमा 9 वर्ष अघिदेखि नै यसले आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ। यहाँ आयुर्वेद अध्ययनको डिप्लोमा तह कविराजको अध्यापन गराइन्छ। प्रत्येक वर्ष 40 जना कविराजलाई यो संस्थाले अध्यापन गराउँदछ। अध्यापन सँगसँगै आयुर्वेदिक अस्पतालको रूपमा पनि यसले बिरामीहरूलाई स्वास्थ्य उपचारको सेवा प्रदान गर्दै आइरहेको छ। वरिष्ठ आयुर्वेदिक चिकित्सकहरूद्वारा परामर्श सेवा र स्वास्थ्य परीक्षण हुँदै आएको छ यस अस्पतालमा। यहाँ सस्तो र सुलभ अनि गुणस्तरीय आयुर्वेदिक स्वास्थ्य उपचार सेवा उपलब्ध रहेको छ, जसबाट प्रत्यक्ष रूपमा आम मानिसले उच्च स्तरीय र भरपर्दो आयुर्वेदिक स्वास्थ्य सेवा प्राप्त गरेका छन्। हाम्रो चाहिँ अस्पतालमा दिने सेवाहरू भनेको चाहिँ, पहिलो कुरो त वरिष्ठ आयुर्वेदका विज्ञहरूद्वारा, चिकित्सकहरूद्वारा सेवा दिइराखिएको छ, परामर्श दिइराखेको छ। त्यसमा सँगसँगै हामी चिकित्सकीय सेवा सँगसँगै एकदम काउन्सिलिङलाई, परामर्श सेवालाई एकदम प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेका छौँ। धेरै रोग निको हुनको पछाडिको मूलभूत कारणहरूमध्येमा एउटा हाम्रो यहाँबाट सञ्चालित परामर्श सेवा पनि हो भन्ने लाग्छ। त्यसपछि सँगै थेरापिउटिक योगहरूलाई हामीहरूले जोडेका छौँ। बिरामी उपचारकै क्रममा, परामर्शकै सिलसिलामा उहाँहरूलाई हामीहरूले चाहिँ के व्यायामहरू गर्ने, योगहरू के गर्ने, एक्सर्साइजहरू के गर्ने, प्राणायाम ध्यान कसरी गर्ने, के गर्ने, यी कुराहरू सबै सिकाउँछौँ। प्लस त्यो सँगसँगै हाम्रो के छ भन्दाखेरि, प्राकृतिक चिकित्सा अन्तर्गतको माटो थेरापी, पानी थेरापी, मर थेरापी, हाइड्रोथेरापी हुन्छ नि, त्यो सँगै सञ्चालित छ। त्यो सँगसँगै हामीले फिजियोथेरापीलाई पनि इन्क्लुड गरेका छौँ। र विशेषतः आयुर्वेदको जो पञ्चकर्म भन्छ, शरीर सफा गर्ने विधि, 5 विधि जो भन्छ, त्यो पञ्चकर्मलाई हामीले वेल ढङ्गले एप्लाइड गरेका छौँ। र अन्य विधिहरूसँग सँगै जोडेर एप्लाई गरेकोले गर्दाखेरि रिजल्टहरू बेस्ट आएको छ। त्यसपछि थप अकुपञ्चरको सर्भिस यहाँबाट छ, हाम्रो आफ्नै फार्मेसी छ, क्वालिटी मेडिसिन प्रोभाइड गर्नको लागि अस्पतालको आफ्नै फार्मेसी छ, त्यस्तै ल्याबको व्यवस्था छ। र अझ भनौँ भने चाहिँ 15-बेडको इनपेसेन्ट डिपार्टमेन्ट छ, जसले गर्दाखेरि टाढाबाट आउनेलाई अथवा असहज बिरामीहरूलाई यहीँनिर राखेर उपचार गराउन सकिन्छ। हाम्रा अहिले
चल्तीमा रहेका सेवाहरू चाहिँ यी हुन् र अहिले तपाईँले पछाडि हेर्नुभयो होला हामीले एकदम त्यहाँ दुबोहरू राखेर पोखरीहरू बनाएर धेरै थोक गराएका छौँ त्यहाँ चाहिँ एकदम बिरामीहरू आएर चाहिँ अलिकति ध्यान गर्न चाहे योग गर्न चाहे भने त्यहाँनिर चट्ट बसेर खुल्ला ठाउँ बसेर ध्यान गरौँ त्यसपछि पोखरी बनाएका छौँ त्यहाँनिर चाहिँ माटोले नुहाउने पुरै जीवै नुहाउने लगायतर यस्ता उपचारका विभिन्न विभिन्न रोगहरूमा यसलाई प्रयोग गरिन्छ ती सबै व्यवस्थापन गर्दैछौँ समग्रमा के भन्दाखेरि अल्टरनेटिभ सिस्टमभित्र रहेका मूलभूत विषयहरू सबै मूलभूत सेवाहरू सबै यहाँनिर इन्क्लुडेड छन् यहाँबाट प्रभाव भइरहेछ उपचार सँगसँगै जीवनशैली व्यवस्थापनलाई पनि हामीले सँगै लिएर गएका छौँ आयुर्वेदमा भन्छ स्वस्थ वृत्तको पालना भन्छ स्वस्थ वृत्तको कार्यक्रमलाई पनि हामीले सँगै लिएर गएको कारणले गर्दाखेरि डायबिटिजहरू लगायतका सुगरहरू लगायतका रोगमा एकदम राम्रो सफलता मिलेको छ सुगर निको नहुने रोग भन्छन् हामी यहाँ आउने बिरामीलाई यो निको हुने रोग हो तपाईँ आउनुहोस् धेरै खर्च गर्नु पर्दैन हाम्रामा बुझाउनु भनेको यति दुई चार रुपियाँ बुझाए पुग्छ धेरै पैसा खर्च गर्नु पर्दैन तपाईँले आफ्नो भान्सामा अलिकति बढी खर्च गर्नुपर्छ हाम्रामा आए बापत निको हुन्छ भन्छौँ होइन त्यस्तै पाइल्सको लागि हाम्रोमा राम्रो एकदम विशेषज्ञ डक्टरहरू हुनुहुन्छ मतलब नेपालमा पहिलोचोटि एमएस गरेका डक्टरहरूदेखि लिएर 20 वर्ष नरदेवी हस्पिटलमा पाइल्स फिस्टुलाको छारसूत्र गर्नुभएका डक्टरहरू होइन सिंहदर वैद्यखानाका पहिला जिएम भइसकेका डक्टर साहबहरू यहाँ हुनुहुन्छ त्यो भइसकेपछि पाइल्स फिस्टुलाहरू लगायतको पनि एकदम प्रभावकारी उपचार हुन्छ साथमा के छ भन्दा अघि मैले भने पञ्चकर्महरू लगायत सबैको वेल म्यानेज छ भनेपछि दीर्घ रोगहरू चाहे तपाईँ पिनास भन्नुहोस् कलेजोको भन्नुहोस् ग्यास्ट्राइटिस भन्नुहोस् होइन छाला सम्बन्धी रोग भन्नुहोस् यी सबै रोगको एकदम राम्रो जति उपचार गरेको छ राम्रो रिजल्ट आएको छ अहिलेसम्म ओहो तपाईँले यहाँ उपचार गरेको मेरो जाति भएन भन्ने चाहिँ आएको छैन योग पञ्चकर्म विधिद्वारा पेट रोग हाड जोड्नी नसा रोग छाला रोग र अन्य रोगहरूको सही र प्रभावकारी सफल उपचारमा यस अस्पतालको भूमिका उल्लेखनीय छ 1500 यस अस्पतालमा फिजियोथेरापी सेवा अकुपञ्चर सेवा आफ्नै ल्याब फार्मेसी ध्यान तथा योगको व्यवस्था रहेको छ यस अस्पतालले मानिसको जीवनशैली व्यवस्थापनलाई पनि औषधि सँगसँगै लिएर जाने हुँदा छिटो अनि राम्रो नतिजा प्राप्त हुन्छ पिनास फिस्टुला ग्यास्ट्राइटिस कलेजो रोग हाड जोड्ने आदि जस्ता रोगहरूमा यहाँ आयुर्वेदिक उपचार पश्चात नयाँ जीवन प्राप्त भएको र आफ्नो स्वास्थ्य अवस्था सन्तोषजनक भएकोमा बिरामीहरू निकै खुसी छन् यस धनवन्तरी आयुर्वेदिक अस्पतालमा इमर्जेन्सी सेवा ओपिडी र आइपिडी सेवा उपलब्ध रहेको छ अस्पताल हुनका लागि मिनिमम क्वालिटी क्राइटेरिया के हुन् मैले देख्छु म जिल्लातिर पनि बाहिरतिर घुमिरहेको छु फलानु आयुर्वेद अस्पताल एन्ड रिसर्च सेन्टर भनेर लेखेको देख्छु क्या हो रिसर्च सेन्टर भनेको क्या अस्पताल हुनलाई के चाहिन्छ अनि गएर यसो हेर्छु एउटा घर अलिकति दुई चारवटा कोठा भाडामा लिएको अनि मान्छेलाई मालिसालिस गरेर आएको औषधिको ऱ्याक आहा यही अस्पताल राज्य कमजोर छ सरकारले हेर्दैन नियामक निकायलाई व्यवस्थापन गरिहालिन्छ भन्ने ढङ्गले जेलाई पनि अस्पताल भन्नु भएन नि अस्पताल हुनका लागि 3 विषयहरू महत्त्वपूर्ण छन् यो आम सबै महानुभावहरूले बुझिदिनुहोस् एउटा इमर्जेन्सी त्यहाँ कुनै पनि संस्थामा गइसकेपछि त्यहाँ इमर्जेन्सी व्यवस्थापन हुनु पर्यो दोस्रो ओपिडी त्यहाँनिर निश्चित समयदेखि निश्चित समयसम्म चिकित्सकले परामर्श दिनु पर्यो बहिरङ्ग सेवा अर्को आइपिडी इनपेसेन्ट डिपार्टमेन्ट त्यहाँ बिरामी गइसकेपछि ऊ घरबाट आउन सक्दैन अथवा कन्डिसन उसको अप्ठ्यारो छ भने त्यहाँनिर एडमिट भएर बसेर उपचार गराउन सक्नु पर्यो यो 3 कम्पोनेन्ट अनिवार्य हो म हेल्थ केयर म्यानेजमेन्टको विद्यार्थी त होइन आयुर्वेद विद्यार्थी हो तर मेरो आफ्नो बुझाइ र मैले जानेको विषय त्यो र हेल्थ केयर म्यानेजमेन्टका कोही हुनुहुन्छ भने हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ सोध्न सक्नुहुन्छ कि अस्पताल भनेको अस्पतालका मिनिमम कम्पोनेन्ट के हुन् भनेर आम जनता सबैले सोध्न सक्नुहुन्छ ती क्राइटेरिया मिट गरेको अरू छन् भन्ने मलाई छैनन् भन्ने त म भन्न सक्दिनँ तर हामी जसरी मिट गरेका चाहिँ संस्था नेपालमै पाउनुहुन्न होला यो ठोक्वा भयो 1 दोस्रो अस्पताल कसले सञ्चालन गराएछ
होइन एउटा विभिन्न पेसा गरेर राखेको थियो अनि त्यहाँबाट आयुर्वेदतिर गयो भने चाहिँ यसो गसप मजाले लगाउन सक्यो भने चाहिँ पैसा कमाउन सकिन्छ अरे भन्ने थाहा पाएपछि है म क्यान्सर पनि जाति दिन्छु पाइल्स पनि जाति पारिदिन्छु केही पनि जाति पारिदिन्छु यो बट्टा लगेर खानु यो हामी बनाएको च्वाट्टै पार्छ भनेर बेचाहरूमा त्यो सिकेर आएर तिनलाई वैधानिक ढङ्गले प्रयोग गर्नका लागि खोलेका मान्छेले हुन् कि आयुर्वेद विषयमा अलिअलि नलेज पनि भएका त्यो विषय पढेका पनि र त्यो क्षेत्रमा जानकार राख्ने धन्वन्तरी अध्ययन संस्थानमा सुलभ मूल्यमा कविराज अध्ययनको व्यवस्था रहेको छ। उत्कृष्ट पढाइ, फिल्डमा प्र्याक्टिकल, आफ्नै अस्पतालमा प्र्याक्टिकल गर्न मिल्ने दक्ष शिक्षक शिक्षिकाका कारण यहाँ अध्ययन गर्न चाहनेहरूको संख्या धेरै नै छ। यसले प्रत्येक वर्ष 40 जना आयुर्वेदका डिप्लोमा लेभलका दक्ष कविराज उत्पादन गर्दै आइरहेको छ। गर्वका साथ, घमण्डका साथ मैले के भन्न सक्छु भने मेडिकल साइन्स हो। मेडिकल साइन्समा चिकित्सा शिक्षा आयोगले पनि के भनेको छ भन्दाखेरि आफ्नो स्वास्थ्य संस्था नभएकाले मेडिकल साइन्स पढाउन पाउँदैन, त त्यो मापदण्ड नपुगेन। किन मापदण्ड पुगेन भन्दा त्यहाँबाट भोलि क्वालिटी प्रोडक्ट आउँदैन भनेर न हो। नेपालमा एउटै मात्रै आयुर्वेदको कलेज होला सायद, यो अरू अब मैले थाहा नपाएको छैन भने मलाई थाहा छैन, तर आयुर्वेद सानो क्षेत्र थोरै भएकोले गर्दाखेरि थाहा नहुने भन्ने कुरा भएन, सामान्यतया थाहा छ। आफ्नै अस्पताल भएको र आफ्नै अस्पतालमा चाहिँ नि पेसेन्टहरूलाई सँग इन्ट्रेक्सन गराएर उपचारहरू सिकाएर अनि पढाउने कलेज यो धन्वन्तरी आयुर्वेद अस्पताल अध्ययन संस्थान नै हो भन्ने लाग्छ पहिलो कुरो। दोस्रो कुरो, म अब 2-4-5 वर्ष अगाडि के थियो कसो थियो त्यतातिर जान त चाहिनँ, कसरी व्यवस्थापन गर्नुभएको थियो म पनि भर्खर भर्खरैदेखि जोइन भएको कारणले मलाई धेरै थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भने यहाँबाट निस्किएका, अब उपरान्त निस्किएका, यहाँभन्दा अगाडि निस्केका पनि कोही पनि बेरोजगार छन् भन्ने मलाई लाग्दैन। यहाँबाट जति पास आउट हुनुभएको छ कोही पनि बेरोजगार हुनुभएको छ, त्यतिकै आयुर्वेद पढेन बित्थामा पढेछ भनेर कोही बस्नुभएको छ भन्ने मलाई थाहा लाग्दैन। अब उपरान्त निस्किने विद्यार्थी पनि नेपालको आयुर्वेद क्षेत्रको लागि एकदम राम्रा क्रिम जनशक्ति निस्किन्छन्, यसमा कुनै शङ्का छैन। किनभने हाम्रोमा टिचरहरू 16-17 जना त टिचर हुनुहुन्छ, एकदम 5-7 वर्षदेखि पढाइरहेका राम्रा राम्रा टिचरहरू हुनुहुन्छ, त्यसमा कुनै कम्प्रोमाइज छैन, ड्युटीमा कुनै कम्प्रोमाइज छैन, करिकुलम त्यो पाठ्यक्रम सिद्ध्याउने विषयमा कुनै कम्प्रोमाइज छैन, विद्यार्थीले आएर तपाईँको हाजिर गरेर अनि क्लासमा एटेन्ड हुने विषयमा कुनैमा कम्प्रोमाइजै छैन, यो एकदम स्ट्रिक्ट चिज हो, यो हुनैपर्छ। रह्यो कुरो पछिल्लो आवरमा प्र्याक्टिकल लगायतका विषयहरूमा पनि एकदम कुनै कम्प्रोमाइज छैन, भन्छ त अब दक्ष जनशक्ति ननिस्किने भन्ने त कुनै कुरै भएन। कलेजको सवालमा जो आयुर्वेद मेरा बच्चा बच्ची भाइ बहिनीलाई आयुर्वेद पढाउँछु भनेर जसले सोचिराख्नु भएको छ ढुक आफ्नो सेवालाई थप विस्तार गर्दै बढीभन्दा बढी जनतालाई सस्तो, सरल र गुणस्तरीय स्वास्थ्य अनि शिक्षा सेवा प्रदान गर्नमा सदैव तत्पर बनिरहेको छ यो निकाय। वर्षेनी हजारौँ व्यक्तिले यहाँबाट गुणस्तरीय सेवा पाएका छन्। आयुर्वेदिक चिकित्सा पद्धति जीवन पद्धति हो जसले मानिसलाई पुनर्जीवन दिन सक्दछ। यसका विशेषताहरू उल्लेखनीय छन्। यदि तपाईँहरू पनि यस्तै प्रभावकारी आयुर्वेदिक शिक्षा अनि स्वास्थ्य उपचारको खोजीमा हुनुहुन्छ भने धन्वन्तरी आयुर्वेद हस्पिटल सम्झन सक्नुहुनेछ।